आज चाहिँ मेरो डे 1 अफ भोकल प्र्याक्टिस च्यालेन्ज र मैले चाहिँ कसरी चाहिँ नि आफ्नो भोकल प्र्याक्टिस गरिरहेको छु यसको चाहिँ तपाईँहरूलाई थोरै ब्रिफ दिन चाहन्छु। मैले चाहिँ खास चाहिँ अब त्यस्तो टिचरै छैन होइन, अनि मेरो भोकल त्यस्तो राम्रो पनि होइन। तर के भने यस्तो हो क्या, कुरा चाहिँ के हो भने अरू दौड्या देखेर चाहिँ आफू अब हामीभन्दा चाहिँ अब फास्ट दौडिन्छ भन्दैमा हामीले अब हिँड्नै छोड्न त भएन नि होइन। त्यस्तै हो क्या कुरा चाहिँ। अब छन् होइन, अरूको धेरै राम्रो भोकल छन् अहिलेको समयमा होइन। तर के भने हामी कसैसँग कम्पिट गर्नु छैन नि त, आफूलाई इम्प्रुभ गर्नु नै ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ। र मेरो भोकलमा चाहिँ मेनली मैले के गर्छु भन्दाखेरि चाहिँ मेरो यहाँ तानपुरामा चाहिँ हाम्रो एदेखि जिसाबसम्म चाहिँ मैले तानपुरामा चाहिँ तपाईँको नर्मल्ली र अनि त्यसपछि उसँग हाम्रो तानपुराको टुनसँग अझै नै टुन मिलाउन जान्छु है त। अब हाम्रो चाहिँ यति सकिसकेपछि चाहिँ अब चाहिँ हामी आउँछौँ यहाँ हल्का भोकल फ्राई जस्तो होइन, हल्का रफ बनाउनु मन छ मलाई चाहिँ भोकल, त्यही भएर हाम्रो यसमा चाहिँ म यस्तो गर्छु। यसमा यस्तो गरिसकेपछि चाहिँ 5-10 मिनट यस्तो गरिसकेपछि चाहिँ अनि म पनि गर्ने होइन। आफ्नो अब घाँटीलाई फर्स्टमा त गर्न नि सकिँदैन, पछि अलिक बानी हुन्छ। अब यो पछि चाहिँ म यसमा चाहिँ एउटा दाइले उद्देश्य गर्नुभएको थियो जस्तो हाम्रो दुई टाइपमा हुन्छ यसमा, भाउल अनि ग्राउल। ग्राउल गर्दा चाहिँ तान्ने, भाउल गर्दा चाहिँ फ्याङ्गे जस्तो चाहिँ अब ग्राउल गरौँ त ग्राउल यसमा अर्को हाम्रो चाहिँ म्याउ म्याउ र भाउ भाउ पनि गर्न मिल्छ है। तर सुन्दा कमेडी सुन्दा पानी चाहिँ खाइरहनु पर्ने हुन्छ, फेरि घाँटीलाई ड्यामेज हुनसक्छ। सो स्टे हाइड्रेटेड। अनि हाम्रो अब जस्तै रफ गर्नलाई चाहिँ म्याउ गर्छौँ कि हामी, म्याउ म्याउ intervals and a run, fast tempo. Listen to the demonstration. म्याउ म्याउ म्याउ। अब यस्तो कहिलेकाहीँ यो मेरो त्यति राम्रो आएन नि त म्याउ। अब म फेरि अघिको फर्स्टलाई रिपिट गर्छु, यसलाई रिपिट गर्छु है त। Range, slow tempo. Listen to the demonstration. Meow, meow,
मलाई नि धेरै आउँदैन खासै, अब बिगिनरै म नि सिकिरहेको छु, सो जज नगरिदिनु होला ल। क्रिप प्र्याक्टिसिङ, क्रिप लर्निङ मेरो चाहिँ आजलाई लगु इनफ भइसक्यो, मैले अघि नै गरेको छु होइन। अनि भोकल प्र्याक्टिसको अर्को फाइदा भनेको चाहिँ हामी ऱ्यान्डम स्टपहरू चाहिँ गर्न मिल्यो। यता भोकल प्र्याक्टिस गरिरहेको छ, मोबाइलहरू चलाउन पाएँ होइन, अब आफ्नो नोटहरू जर्नलहरू एक्स्ट्रा काम गर्न पाएँ कि यसरी साइड बाई साइड गरेर है त। हस् बाई बाई, अर्को भिडियो भेट्यौँ ल, हस् बाई।